निर्वाचन आयोगले नेकपाको दुवै समूहको फेरबदललाई अस्वीकार गर्ने निर्णय गरेपछि सत्तारूढ़ दलभित्रको संघर्षले नयाँ मोड लिने देखिएको छ। नेकपाका दुवै समूहका पुस पाँच पछिका पत्रचार र निर्णयलाई आधिकारिक नमान्ने आयोगको निष्कर्षले प्रधानमन्त्री केपी ओली समूहलाई तत्कालका लागि राहत मिलेको छ भने असन्तुष्टि जनाएको दाहाल नेपाल पक्षले आधिकारिकताका लागि फेरि प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। पुस पाँच गते प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी निर्णय विपरीत एकाएक प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ दल नेकपा दुई टुक्रा भइसकेको छ। तर दुवै पक्षले आधिकारिकताको दावी पेश गरेको एक महिनासम्म कुनै निर्णय नदिएको निर्वाचन आयोगले फेरबदल विधिसम्मत नभएको भन्दै आइतबार दुवै पक्षको माग दावीलाई अस्वीकार गरिदियो। आएको यो निर्णयलाई पुष्पकमल दाहाल समूहले कानून विपरीत र संवैधानिक दायित्वबाट पन्छिने निर्णय भनेर असन्तुष्टि जनाएको छ। पार्टी विभाजन हुनु पूर्वको अध्यावधिक तथ्याङ्क अनुसार नेकपाका 434 मध्ये 290 दाहाल नेपाल पक्षमा र 144 केन्द्रीय सदस्य ओली समूहमा छन्। त्यसैले पनि दाहाल समूहले आयोग ओलीको प्रभावमा परेको आरोप लगाएको छ। आएको निर्णय विपरीत आधिकारिकताका लागि पुनः दावी पेश गर्ने तयारी दाहाल पक्षको छ। निर्वाचन आयोगले प्रारम्भमै दल ऐन अनुसार सही ढङ्गले यो निर्णय दिन सक्थ्यो, किन दिएन भन्ने त हामीलाई लागेकै छ। त्यसकारणले निर्वाचन आयोगले ढिलाइ गर्नुपर्ने कारण देखिँदैन र दुविधाजनक स्थितिमा आफूलाई राखिराख्नुपर्ने र त्यस कारणबाट आशंकाको स्थिति उत्पन्न हुने स्थिति गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो। तर संविधान र कानुनअनुसार नै निर्वाचन आयोग जस्तो संवैधानिक अङ्ग पनि सञ्चालन हुनुपर्ने, काम गर्नुपर्ने भएको कारणले निश्चित रूपमा हाम्रो पार्टी नै नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनेछ, त्यसले आधिकारिक मान्यता पाउनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। आएको निर्णयले माधव नेपाललाई अध्यक्ष बनाउने र ओलीलाई पार्टीबाटै हटाउने दाहाल पक्षको निर्णय कार्यान्वयन हुने छैन। त्यस्तै ओलीको जम्मू केन्द्रीय सदस्य घोषणा पनि खारेज भएको छ। तैपनि ओली समूहले आएको निर्णय आफ्नो पक्षलाई स्वीकारे भएको बताएको छ। पार्टीका सबैजसो संरचनामा अल्पमतमा रहेकाले पनि ओली समूहका लागि आएको निर्णयले राहत दिएको हो। दुई अध्यक्षको सहमति अनिवार्य हुने व्यवस्था पार्टीमा भएकाले दाहाल पक्ष एक्लै अघि बढ्न नसक्ने बुझाइ ओली पक्षको छ। निर्वाचन आयोगले गरेको जुन निर्णयहरू छ त्यो निर्णयलाई हामी सकारात्मक रूपमा लिन्छौँ र केपी ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जे अडान राखिँदै थियो त्यो अडानलाई बल पुग्ने कुरा हामीले देखेका छौँ। निर्वाचन आयोगको निर्णयले नेकपा भनेको फुटेको छैन, कसैले चाहेर पनि फुटाउन सक्दैन। अराजकताका क्रियाकलाप हुन सक्छन्, ती क्रियाकलापले केही नोक्सानी हुनसक्छ, तर चाहेर पनि नेकपालाई फुटाउन सक्दैनन् भन्ने खालको कुरालाई निर्वाचन आयोगको कुराले पनि त्यो निर्णयले पनि पुष्टि गरेको छ। पदबाट राजीनामाका लागि दबाब बढेपछि संसदमा अविश्वासको प्रस्ताव आउने देखेर प्रधानमन्त्री ओलीले पुस पाँचमा संसद विघटन गरेपछि नेकपा दुई दलको संरचनामा पुगिसकेको छ। अहिले दुवै पक्षले दावी गरेको आफ्नो वैधानिकताका लागि हो। तर पार्टी फुटेको र आफू आधिकारिक भनेर दुवै पक्षले प्रक्रिया नपुर्याएकाले निर्वाचन आयोगले पर्खर हेरेको मध्यमार्गी बाटो अप्नाएको देखिन्छ। त्यसैले नेकपा विवाद र आधिकारिकता झन अनिश्चित बनेको छ।